नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आजको बिहान 9 बजे फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौं र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त श्रद्धा आस्था पूर्वक देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सम्पूर्ण सधर्म प्रेमी महानुभावहरूमा सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट आजको यो चिसो चिसो बिहानीमा पनि सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, देशनाको क्रम हिजो हामीले नागसेन भन्ते अर्हत फलमा प्रतिष्ठित हुनुभएको, अर्हत फल लाभ गरी लिनु भएको कथासम्मको देशना हामीले हिजो क्रमशः गरेका थियौं। तपाईहरुलाई याद होला नागसेन भन्ते कहाँ कसरी कहिले अर्हन्त हुनुभयो भन्ने विषय हिजोको देशना सुन्नेहरूले त थाहा भइसकेको हुनुपर्छ। यदि तपाईहरुलाई चाहिँ अलिकति कन्फ्युज जस्तो भएको भए म तपाईहरुलाई दोहोर्याउन चाहे कि पाटलिपुत्र अशोका राम विहारमा धर्मरक्षित नामक वास्तवीर भन्तेको छत्र छारीमा बसेर बुद्ध वचनहरू सिकेका, 3 महिनामा सम्पूर्ण त्रिपिटकहरू कण्ठ गरेका र 3 महिनामा सम्पूर्ण त्रिपिटकको अर्थ सिकेका नागसेन भन्ते, जसलाई उसका उपाध्याय गुरु धर्मरक्षितले जसरी गोठालोले गाई मात्रै चढाउँछ उसले दूध खाँदैन, दूध खाने अर्कै हुन्छ भनेर धर्मरक्षित वास्तवीरले आफ्ना शिष्य चेला नागसेन भन्तेलाई के भनेको थियो। नागसेन भन्तेले जानिलिए बुझिलिए मैले पनि यो धर्मको गोथालो मात्रै भएर बसियो भने मैले पनि धर्मको दूध धर्म रस मैले पान गर्न पाउने छैन। त्यसैले धर्मको रस पान गर्नको निमित्त धर्मको निरीक्षण परीक्षण अन्वेषण गन्वेषण पालना धारणा गर्नुपर्ने भयो भनेर चाहिँ नागसेन भन्तेले दिन रात आफ्नो गुरुले भनेको त्यो विषयलाई मध्यनजर राखेर त्यसलाई चाहिँ अगाडि सारेर श्रुतमय चिन्तनमय त्यसपछि भावनामय प्रज्ञालाई विकास गरेर नागसेन भन्ते अर्हत प्रति संविदा सहित है, फेरि प्रति संविदा सहित प्रति संविदा प्राप्त। अब त्यो नागसेन भन्ते त तपाईको अन्तर्धान भएर लोभ भएर आफूले चाहे जस्तो स्थानमा उत्पन्न हुन सक्ने त्यस्तोसम्म चाहिँ अब रिद्धि सिद्धि प्राप्त भयो। कमताको होइन नागसेन भन्ते हैन। अब मिलिन्द राजा जस्तोलाई चाहिँ त्यो दमन गर्नुपर्ने, त्यसकै लागि देवलोक तावतिंस देवलोकबाट महासेन देवपुत्रबाट त्यहाँ नागसेन हुन आएको कमता मेहनत गरेको त होइन नि, कमता मेहनत गरेको त होइन। त नागसेन भन्ते अर्हन्त भइसकेपछि देवता र ब्रह्माहरूले पनि साधुकार दिए, पुष्प वर्षा गरे आदि इत्यादि। एउटा रोमाञ्चक क्षणको अवस्था भयो।
हैन। त्यो चाहिँ मनुष्यहरूको लागि मात्र होइन, देवताहरूको पनि लागि। किन त भन्दाखेरि देवताहरूलाई पनि बुद्ध शासन लम्बियोस्, बुद्ध शासन संरक्षित भइरहोस् भन्ने चाहन्छ। किन त भन्दाखेरि सही मानेमा पुण्य आर्जित गर्ने क्षेत्र भनेको बुद्ध शासन हो, जहाँ शील समाधि प्रज्ञाको अभ्यास गरिन्छ, गराउँदछ, जसको कारणले पुण्य पनि मजबुत, अतल, विशाल, गम्भीर आनिशंस प्राप्त गर्न सकिन्छ हैन। र देवताहरूको लागि पनि चासोको विषय हो कि यो नागसेन भन्तेले कहिले मिलिन्द राजालाई दमन गर्ला र जम्बुद्वीप भरि एकपल्ट फेरि भिक्षुहरूको वातावरण, जताततै भिक्षुहरूको चारिका, जताततै विहार, त्यसपछि भगवान बुद्धका सधर्महरू जतासुकै प्रचार प्रसार भएर सबैको हित सुख हुने विचारो पनि हुन्छ होला। अहिले त तपाईको नागसेन त्यो मिलिन्द राजा भएको कारणले गर्दाखेरि मिलिन्द राजाको सामुन्ने कोही पनि टिक्नै सक्दैन, कसैले तर्क वितर्क गर्नै सक्दैन, वाद विवाद गर्नै सक्दैन, धर्म चर्चा गर्नै सक्दैन। नाना तरिकाका चर्चाहरू, तर्कहरू, वितर्कहरू ल्याएर सबैलाई दिक्कै पारिसक्यो। ब्राह्मणहरू त ब्राह्मणै भए, गणाचार्यहरू त गणाचार्य नै भए। भगवान बुद्धका श्रावक सङ्घहरू जसले अर्हत फलसम्म प्राप्त गरी लिइसकेका भिक्षुहरूलाई सम्म पनि वाद विवाद तर्कनामा चाहिँ दिक्कै पार्न सक्ने। अब उसको मनमा पनि यस्ता शङ्का उपशङ्काहरू छन्, यस्ता तर्क वितर्कहरू गर्छन्, त अरहन्तहरूलाई त त्यस्तो तर्क वितर्क गरेर चाहिँ समय खेर फाल्ने मन लाग्दैन, अनि दिक्कै लाग्छ कि हात त्यस्तासँग कुरा गरेर पनि हुन्छ भनेर चाहिँ मौन भइदिने मात्रै उपाय खोज्छ। त अनन्त भइसकेपछि त्यो कुरा कोटि शत अरहन्त भिक्षुहरू, जो भिक्षुहरूले हिमालय पर्वतका रक्षित तल, युगन्धर पर्वत पनि भनिन्छ हैन, ती भिक्षुहरूले पनि नागसेन भन्तेले अरहन्त फल प्राप्त गरेको जानी लिए, बुझी लिए। उहाँहरू भन्नु पर्यो हैन, उहाँ अरहन्त भिक्षुहरू पनि हिमालय पर्वतमै बस्नु पर्नको कारण के हो त भन्दाखेरि जम्बुद्वीपमा चारिका गर्न गयो मिलिन्द राजाले धर्म चर्चा, वाद विवाद, तर्क वितर्क गर्नको निमित्त निमन्त्रणा गर्नुहुन्छ। त्यसरी निमन्त्रणा गर्दाखेरि नाइ नास्ति त गर्नु भएन। अब नाना थरीका तर्क वितर्क गरेर हैरानै गर्छ, उसको अगाडि पढ्नुको सट्टा बरु हिमालय पर्वतमै मजाले साधना गरेर बस्ने नै सबैले चाहिँ सही मार्ग जस्तो ठानेर बसिरहेका। त हिमालय पर्वत रक्षित तल युगन्धर पर्वतका 30 कोटि शत अरहन्त भिक्षुहरूले पनि नागसेन भन्तेले अशोका राम पातली पुत्र धर्म रक्षितको छत्रछारीमा अरहन्त फल प्राप्त गरी लिए भनेर जानिसकेपछि अब समय आयो, अब समय आयो, अब समय आयो भनेर नागसेन भन्तेलाई हिमालय पर्वतमा आउनको निमित्त दूतहरू पठाए। दूतहरू आए। पहिला जस्तो अब ती अरहन्त भिक्षुहरू भएको कारणले गर्दाखेरि हिँडेर आउनु पर्ने भएन। तपाईको रक्षित तल युगन्धर पर्वतबाट अन्तर्धान भएर सिधै अशोकाराम बिहारमा चाहिँ प्रादुर्भाव हुन सक्ने भिक्षुहरू तिनीहरू। त नागसेन भन्तेको सामुन्ने चाहिँ उत्पन्न भएर रक्षित तपाईको चाहिँ रक्षित तल पर्वतबाट पठाएका दूतले नागसेन भन्तेलाई सम्पूर्ण जानकारीहरू दिए। तपाईलाई हिमालय पर्वत कोटि शत अरहन्त भिक्षुहरूले तपाईलाई सम्झिनु भएको छ, तपाईलाई निमन्त्रणा गर्नु भएको छ। ए नागसेन भन्ते, तपाई निमन्त्रणालाई स्वीकारेर चाँडो भन्दा चाँडो हिमालय पर्वतमा पुग्नुहोला भनेर दूतले समाचार दिए, सूचना दिए। अब
नागसेन भन्ते प्रवजित भएको स्थान हिमालय पर्वत रक्षित तल युगन्धर पर्वतमा हैन। त्यहाँबाट अहिलेसम्म यो पाटलिपुत्र अशोकाराम विहार धर्मरक्षित भिक्षुको छत्रछारेसम्म बस्न आउँदाखेरि हिँडेर आउनु भएको। कति योजनका योजन हैन। यो गुरुले उता पठायो, उताले उता पठाउँदै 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 हिँडेर आउनु भएको। धेरै समय लगाएर हिँडेर आउनु भएको। तर बीच बाटोमा पनि विभिन्न घटनाहरू त घटे। श्रेष्ठी भेटे हैन। श्रेष्ठीलाई पनि धर्म उपदेश दिनु पायो हैन। त्यसपछि तपाईको महाउपासिकालाई पनि धर्म देशना दिन पायो हैन। त्यो उपासिकालाई धर्म देशना दिएरै तपाईको चाहिँ मार्गफलमा प्रतिष्ठित हुनु भएको। श्रोतापन्न त त्यही प्राप्त गर्नु भएको। आफैले देशना गरेको धर्मलाई निरीक्षण परीक्षण गर्दा गर्दै नागसेन भन्दै श्रोतापन्न भए। त्यसरी चाहिँ यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ हुँदा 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 सयौं योजन टाढा पाटलिपुत्र हिँडेर आउनु भएको थियो हैन। त्यति बेला त प्रति संविदा रिद्धि सिद्धि त प्राप्त भएको थिएन, अरन्त पनि भएको थिएन। अब त नागसेन भन्तेलाई फेरि त्यसरी हिँडेर जान आवश्यक परेन। ज्ञान लाभी ध्यान लाभी सबै लाभी भइसकेको भएर नागसेन भन्तेले पनि आफ्ना उपाध्यायहरूलाई आफूलाई सम्झेको, आफ्ना उपाध्यायहरूलाई आफूलाई निमन्त्रणा गरेको। पक्कै पनि मेरा उपाध्यायहरूले म चाहिँ यसरी चाहिँ अनन्त लाभी भएको थाहा पाउनु भएको हुनुपर्छ। जुन कार्य अब केही न केही मेरो लागि उहाँहरूले केही न सोच्नु भएको हुनुपर्छ। त्यसैले चाहिँ गुरुहरूको आज्ञा मान्नु पर्छ भनेर त्यहाँबाट अशोकाराम भन्नु पर्यो हैन। अशोकाराम पाटलिपुत्रबाट नागसेन भन्ते अब अन्तर ध्यान भएर सिधै हिमालय पर्वत रक्षित तल पर्वतमा पुगे। अब हिँड्नु परेन। हेर्नुस् त, आउँदाखेरि त्यसरी हिँडेर आएको व्यक्ति अब जाँदाखेरि त अन्तर ध्यान भएर सुत्त। अब त्यस्तो भन्दाखेरि अहिले त त्यो वैज्ञानिकहरूले अस्तित्वलाई मात्रै मान्ने भएको कारणले यस्ता कुराहरूलाई चाहिँ अब विश्वास गर्न सक्दैन। तिनीहरूले किन सक्दैन त भन्दाखेरि उनीहरूको विज्ञानले त्यो चिजलाई चाहिँ भेट्टाउन सकेको छैन। कसरी भयो कसरी भयो, उनीहरूलाई त अस्तित्व चाहिन्छ। यो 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 अस्तित्व त्यो माइक्रोस्कोपले हेरेर भए पनि अस्तित्व भयो भने मात्रै उनीहरूले विश्वास गर्ने हो। यसको माने के हो त भन्दाखेरि यस्ता भगवान बुद्धका शिक्षाहरू, ज्ञानहरू, बुद्धि विद्याहरू भनेको विज्ञान भन्दा पनि पर के। यहाँबाट साबित हुन्छ उपासक उपासिकाहरू हैन। त्यसपछि कोटि शत संघहरूको सामुन्य उपस्थित भइसकेपछि नागसेन भन्तेले सबैलाई अभिवादन गरेर वन्दना गरेर नागसेन भन्तेले याचना गरे, भन्नुस् तपाईहरूले मलाई सम्झिनु भएको रहेछ। मबाट केही त्यस्तो गर्नुपर्ने कार्यहरू, लिनुपर्ने जिम्मेवारीहरू, दायित्व कर्तव्यहरू छन् भने मलाई आज्ञा गर्नुहोला भनेर नागसेन भन्तेले याचना गरे। त्यहाँ त कोटि शत हैन असंख्य भिक्षुहरू थियो त्यहाँ। त्यसपछि त्यहाँ भिक्षुहरूले भने जम्बुद्वीप भरि भगवान बुद्धको सधर्मको बीजारोपण बिउहरू छर्नु छ। मिलिन्द राजाको कारणले गर्दाखेरि कोही पनि भिक्षुहरू जम्बुद्वीपमा टिक्न सकेन। नाना थरीका तर्क वितर्कहरू गरेर, वाद विवाद गरेर, धर्म चर्चाको नाममा यो त्यो प्रश्नहरू सोधेर साराका सारा तीर्थङ्करहरू मात्रै होइन, गणाचार्यहरू मात्रै होइन, भगवान बुद्धका श्रावक संघहरूलाई पनि दिक्कै पारिसकेको छ, दिक्कै पारिसकेको छ।
मिलिन्द नामक त्यो राजाले वाद प्रतिवाद गरी सङ्घलाई पनि हैरान पारिसकेको छ। सङ्घहरू पनि हैरान भएर जम्बूद्वीपमा बस्नै नसकेर हिमालय पर्वतमा आएर बसिरहेको छ। हे नागसेन, अब समय आएको छ, अब समय आएको छ। मिलिन्द राजालाई उसका वाद विवाद, उसका धर्म चर्चा, तर्क वितर्कहरूलाई सम्पूर्ण रूपमा निवारण गरेर उसको मनमा भएका सम्पूर्ण शङ्का, आशंका, सन्देहहरू, विचिकित्साहरूलाई निवारण गरेर नागसेन तिमीले अब सागर नगरमा गएर मिलिन्द राजालाई दमन गर्नुपर्दछ। अहिलेको हे नागसेन तिम्रो दायित्व, कर्तव्य, जिम्मेवार भनेको यही हो। कर्तव्य, दायित्व, जिम्मेवारी भनेको यही हो। सम्झे नागसेन भन्तेले पनि सम्झे। मेरा गुरु रोहन मास्तवीर भन्तेले पनि मलाई मिलिन्द राजालाई जबसम्म दमन गर्न सक्दैनौ तबसम्म दण्ड कर्म सकिने छैन भनेर भनेको थियो। त नागसेन भन्तेलाई त एउटा अवसर जस्तो भयो। हे भिक्षु सङ्घ, अवश्य पनि म सागल नगरमा गएर अवश्य पनि मिलिन्द राजालाई दमन गर्नेछु। एउटा राजा त के, म जम्बूद्वीप भरिका जति पनि राजाहरू छन् ती सम्पूर्ण राजाहरूले एकै बेलामा एकै पटक सारा जम्मा भएर आएर मसँग वाद विवाद गर्न आए पनि, तर्क वितर्क गर्न आए पनि, धर्म चर्चा गर्न आए पनि र उहाँहरूको मनमा भएका शङ्का उपशङ्काहरू भए पनि म अवश्य उहाँहरूको सबैको शङ्का उपशङ्का निवारण गरेर साराका सारा राजाहरूलाई पनि दमन गर्ने क्षमता राख्दछु। म अवश्य पनि तपाईहरूको यो आज्ञालाई स्वीकार गरेर मिलिन्द राजालाई दमन गर्दछु। एउटा राजा त के हो, जम्बूद्वीप भरिको राजा आए पनि केही छैन, गर्नु परे पनि केही छैन मलाई। अब नागसेन भन्तेलाई त तपाईको चाहिँ मिलिन्द राजालाई दमन त नगरिकन दण्ड कर्म त सकिँदैन हैन। त्यसपछि नागसेन भन्ते भिक्षु संघको आदेश लिएर, भिक्षु संघले दिएको कर्तव्य जिम्मेवारीलाई लिएर भिक्षुहरूले चाहिँ संघलाई साह्रै आदर गर्नुपर्छ, मान सम्मान गर्नुपर्छ। व्यक्तिको भन्दा पनि संघको आदेश भएपछि दिलो ज्यान लगाएर भए पनि गर्नुपर्छ। त्यसपछि नागसेन भन्ते जानुभयो सागल नगरतिर। अब चारिका गर्दै पहिला जसरी श्रमण भिक्षुहरू हुँदाखेरि सबै उपासक उपासिकाले धर्म श्रवण गर्न पाउँथ्यो, सबै उपासकहरूले श्रमणहरू दर्शन गरेर मङ्गल गर्न पाउँथ्यो, बिहार धाएर विभिन्न धर्मका कुराहरू सुन्न पाउँथ्यो, दान गर्न पाउँथ्यो, शील पालन गर्न पाउँथ्यो, ध्यान भावना गर्न पाउँथ्यो, विभिन्न कुशल कर्महरू चाहिँ सम्पादन गर्न पाउँथ्यो, पुण्यहरू सञ्चित गर्न पाउँथ्यो, मैत्री करुणाको अभ्यास गर्न पाउँथ्यो, सत्सङ्गत गर्न पाउँथ्यो। मिलिन्द राजाको कारणले त त्यो अवसरहरू जोडिरहेका थिएनन्। जम्बूद्वीप भरि पुनः नागसेन भन्तेले पहिला जसरी चाहिँ पहेँला वस्त्रहरू लगाएर यत्र तत्र श्रमणहरू दर्शन गर्न पाउँथ्यो, श्रमणहरूलाई सेवा गर्न पाउँथ्यो, श्रमणहरूलाई भोजन दान गर्न पाउँथ्यो, श्रमणहरूको सत्सङ्गत गरेर उहाँहरूबाट शील दिन पाउँथ्यो, ध्यान भावना सिक्न पाउँथ्यो। जसरी बुद्ध शासन भगवान बुद्ध भएको समयमा, बुद्धकालीन समयमा यत्र तत्र धर्मका बिउहरू छरेका थिए, धर्मका वृक्षहरू चाहिँ फलेका थिए, फुलेका थिए। त्यसरी नै नागसेन भन्ते त्यहाँबाट सागर नगरतिर गमन गर्नु भई सम्पूर्ण भिक्षुहरूको व्यवस्थापन गर्नुभयो। सम्पूर्ण भिक्षुहरूको अब के भयो त भन्दाखेरि
चारै दिशामा जम्बुद्वीप भरि सँगै सँगको पहेँला वस्त्रहरू यत्र तत्र देखिन थाले। दान गर्न मान्छेहरू पनि देखिन थाले, शील पालन गर्नेहरू पनि देखिन थाले, ध्यान भावना कुराहरू गर्ने पनि मान्छेहरू पनि भेटिन थाले। त्यसपछि चाहिँ तपाईँको धर्म श्रवण गर्ने आदि इत्यादि धर्मको वातावरण भयो। यानि नागसेन भन्तेले फेरि जम्बुद्वीपमा के गरियो त भन्दाखेरि बुद्ध शासनको बीजहरू छर्नु भयो, बीजारोपण गर्नुभयो। फेरि त्यही बेला है अब फेरि चाहिँ अब जुन चाहिँ अब जम्बुद्वीप भरि चाहिँ अब बुद्ध शासन पनि एउटा फैलिन गाह्रो भएको थियो। अब टिक्नै सक्दैन मिलिन्द राजाले। अब यो भिक्षु छ भने उसँग म चाहिँ अब धर्म चर्चा गर्नु पर्यो, वाद विवाद गर्नु पर्यो, वाद प्रतिवाद गर्नु पर्यो, शास्त्रार्थ गर्नु पर्यो आदि इत्यादि गरेर तर्क वितर्क गरेर दिक्कै पार्ने, हैरानै पारेर कोही बस्न नसकेको त्यस्तो परिस्थितिले पुनः जागरण ल्याइदियो, सधर्मको जागरण पुनः जागरण गराइदियो होइन। त्यही बेला एकजना आयुष्मान आयुपाल भन्ने एकजना भिक्षु थियो। आयुष्मान आयुपाल त्यस समय संख्येय परिवेन भन्ने एउटा स्थानमा बस्नुहुन्थ्यो। साह्रै विद्वान, साह्रै पण्डित, साह्रै मेधावी, बहुश्रुतवाली होइन। त्यो संख्येय परिवेन भिक्षु बसी त्यो स्थानमा धर्मको प्रचार प्रसार गरिरहनु भएको थियो। त्यही समयमा मिलिन्द महाराजले राति मजाले सुतेर भोलि बिहान उसले सोचे, आहा मैले आज रात पनि मजाले काटे, सुखदायक भयो, शान्तिदायक भयो, आनन्दित भयो, रोमान्चिक भयो। आजको दिनलाई पनि म सुखदायक, रोमान्चिक, आनन्ददायक किन नबनाऊ भनेर अमात्यलाई सोधेछ। ए अमात्य, आजकल त्यस्ता व्यक्ति कोही छ जुन व्यक्तिसँग मैले धर्म चर्चा गर्न सकौं, तर्क वितर्क गर्न सकौं, वाद प्रतिवाद गर्न सकौं, शास्त्रार्थ गर्न सकौं र मेरो मनमा भएका शंका उपशंकाहरू निवारण गर्न सकौं। यो समयमा जम्बुद्वीपमा त्यस्ता कुनै श्रमण ब्राह्मण गणाचार्यहरू कोही छ? आज मलाई कता कता धर्म चर्चा गर्ने मन भएको छ, वाद प्रतिवाद गर्ने मन भएको छ, शास्त्रार्थ गर्ने मन भएको छ, मेरो मनमा भएको शंकाहरूलाई निवारण गर्ने मलाई मन भएको छ। आज कोही छ त्यस्ता व्यक्ति जम्बुद्वीप भरि जसले मिलिन्द राजासँग वाद प्रतिवाद शास्त्रार्थ धर्म चर्चा गर्ने साहस गर्दछ? या मात्य तिम्रो नजरमा त्यस्ता व्यक्ति अहिले कोही छ भने भनौ। मलाई आज कता कता चाहिँ राति मैले मिठो निन्द्रा सुते, आनन्दित भए, शान्त दान्त भए र म यो दिनलाई पनि आज म चाहिँ रोमान्चिक बनाउन चाहन्छु, शान्त दान्त प्रमुदित बनाउन चाहन्छु। र तब मात्रै मलाई चाहिँ दिन पनि रोमान्चिक, शान्त दान्त प्रसन्न हुन्छ जब मसँग वाद विवाद होइन, वाद प्रतिवाद, तर्क वितर्क होइन, शास्त्रार्थ र मनका शंकाहरू निवारण गर्ने कोही त्यस्ता व्यक्तिहरूसँग भेट भए र उहाँले मेरो मनका शंकाहरू निवारण गरिदियो भने मेरो दिन आनन्दित हुनेछ, शान्तिमय हुनेछ। छ अमात्य कोही छ तिम्रो नजरमा? त्यत्रो समय बितिसक्यो, अहिले त कोही होला नि? मेरो मनमा त आज यस्तो चाहिँ आरमणहरू चाहिँ उत्पन्न भइरहेको छ भनेर भने। अब राज्य कामकाजमा व्यस्त भइरहेको भएर पनि राजाले कहिले पनि अब धर्म चर्चा गर्ने, वाद विवाद गर्ने नभनेको धेरै भइसक्यो। त आज एक्कासी त्यसरी भनेको छ। त अमात्यले के भने त भन्दाखेरि, महाराज यदि तपाईले धर्म चर्चा नै गर्ने हो भने, वाद प्रतिवाद नै गर्ने हो भने, तपाईको मनका शंकाहरू निवारण गर्ने हो भने मेरो नजरमा एकजना स्थविर
भन्ते हुनुहुन्छ। को हो भन? आयुपाल स्थविर। जो आयुपाल स्थविर त्रिपिटक, सम्पूर्ण त्रिपिटक जानेका बहुश्रुतवान वस्पल स्थविरसँग तपाईले धर्म चर्चा गर्नुभयो भने अवश्य पनि तपाईको दिन आज सुखदायक हुन्छ, शान्तिमय हुन्छ होला। तपाईको मनमा भएका शंका उपशंकाहरू पनि निवारण हुन्छ होला। वहाँ आयुपाल स्थविर पनि कमका पण्डित मेधावी विद्वान होइनन्, अति नै मेधावी पण्डित विद्वान, सम्पूर्ण त्रिपिटक जानेका बहुश्रुतवान। मेरो नजरमा चाहिँ अहिले वहाँ आयुपाल भिक्षु पनि हुनुहुन्छ, जो भिक्षु अहिले कहाँ हुनुहुन्छ त भन्दाखेरि संख्येय परिवेन नगरमा अहिले वहाँ विराजमान हुनु भइरहेको छ। भन्ने बित्तिकै नागसेन मिलिन्द राजालाई त मनमा रोमाञ्चित भयो, मन खुसी भए, प्रसन्न भए, आनन्दित भए। आज मैले कसैसँग वाद प्रतिवाद गर्न पाउने भए, धर्म चर्चा यानि कि धम्म साकच्छा गर्न पाउने भए, तर्क वितर्कहरू गर्न पाउने भए, मनमा भएका शंका उपशंकाहरू निवारण गर्नको निमित्त मैले प्रश्नहरू चाहिँ अगाडि सार्न पाउने भए भनेर मन नै आनन्दित प्रमोदित हैन रोमाञ्चित भएर हे मन्त्री अमात्य, त्यसो भए संख्येय परिवेनमा आयुपाल स्थविरलाई मिलिन्द राजाले भेट्ने इच्छा जाहेर गरेको छ भनेर दूत पठाऊ, सूचना पठाऊ, खबर पठाऊ कि मिलिन्द राजा भेट्न आउँदैछ। कस्तो मजा है। त्यसपछि अमात्य मन्त्रीले पनि हस महाराज भनेर राजाको आज्ञा अनुसार एउटा दूत पठाए। यो आयुपाल स्थविर कहाँ? हे आयुपाल स्थविर, हाम्रा राजा मिलिन्द राजाले तपाईसँग भेट गर्ने इच्छा जाहेर गर्नुभएको छ। भनेपछि आयुपाल स्थविरले पनि त्यस दूतलाई चाहिँ सहर्ष स्वीकार गरेर, ठिकै छ हे दूत, मिलिन्द राजालाई मसँग भेट्ने इच्छा भएको भए अवश्य पनि पाल्न सक्नुहुनेछ भनेर स्वीकारे। त्यसै स्वीकारेको कुरालाई चाहिँ दूतले राजालाई बिन्ती चढाए, आयुपाल स्थविरले तपाईको निमन्त्रणा, तपाईको कुरालाई स्वीकार्नु भएको छ भन्ने बित्तिकै त्यो मिलिन्द राजा 500 यवन भनेको त्यति बेला चाहिँ मन्त्री अमात्यहरू, त्यहाँ अब कर्मचारीहरू, राजाका हैन अब दायाँ बायाँ बस्नेहरू जति पनि हुन्छन् त, मन्त्री अमात्य सेना हैन सबै 500 जना त्यस्ता चाहिँ परिषदहरू लिएर मिलिन्द राजा एउटा सुसज्जित रथमा बसेर, अब मिलिन्द राजा जस्तो व्यक्ति हैन अब एकदम जाँदाखेरि आउँदाखेरि एकदम सुसज्जित भएर जानुपर्छ र एउटा उसको रथ पनि छ। मिलिन्द राजा जस्तो व्यक्ति हैन सुसज्जित भएर आयुपाल स्थविर कहाँ मिलिन्द राजा पुग्नुभयो। मिलिन्द राजाले पनि श्रमण भिक्षुहरूलाई गर्नुपर्ने फेरि आदर गौरव सत्कार सम्मानमा कुनै कमी चाहिँ गर्नुहुन्न। फेरि मिलिन्द राजा भनेको चाहिँ त्यस्तो, फेरि जसरी एउटा श्रद्धावान उपासकले श्रमण भिक्षुहरूप्रति गर्छन् नि, वन्दना गर्छन्, घोडालाई टेकेर हात जोडेर जति पनि गर्नुपर्ने हैन अब विधि विधानहरू छन्, ती सबै चिजहरू चाहिँ मिलिन्द राजाले कसैसँग भेट्दाखेरि पनि त्यस्तो कमी भने गर्दैन। त्यसपछि केही बेर सन्चो बिसन्चो हैन
के कस्तो आदि इत्यादि औपचारिक कुराहरू सम्पन्न भए। त्यसरी औपचारिक कुराहरू सकिसकेपछि मिलिन्द राजाले आयोपाल स्थवीरलाई प्रश्न राख्न सुरु गरिहाले। के भने त भन्दाखेरि भन्थे, तपाईं के कारणले प्रवजित हुनु भएको, तपाईको प्रवजित हुनुमा परम उद्देश्य के हो भनेर मिलिन्द राजाले आयोपाल स्थवीरलाई प्रश्न राखे। प्रश्न याद गर्नुहोस् है तपाईले बिर्स्नुहुन्छ के, तपाईको पनि थाहा छ मलाई, बिर्सिने बानी छ तपाईहरुको, लेख्ने बानी छैन, दोहोऱ्याएर सुन्ने बानी पनि छैन होला, सुनिसकेको भनेर सुन्दैन होला। के प्रश्न राखे त भन्दाखेरि भन्थे, के कारणले तपाई प्रवजित हुनु भएको हो, तपाई प्रवजित हुनु भएको हो, यानी कि प्रवजित जीवनको परम उद्देश्य के हो भनेर मिलिन्द राजाले प्रश्न गर्नुभयो। त्यसपछि त्यसरी प्रश्न गरिसकेपछि आयोपाल स्थवीरले भने, हे महाराज मिलिन्द, म प्रवजित भएको कारण तपाईले सोध्नुभयो। वास्तवमा कारणै तपाईलाई भन्नु पर्दाखेरि धर्मपूर्वक शान्तिपूर्वक जीवन जिउनको निमित्त प्रवजित भएका, के भन्नुभयो, धर्मपूर्वक शान्तिपूर्वक जीवन जिउनको निमित्त मैले प्रवजित धारण गरेको हो। र अर्को उद्देश्य के हो त, परम उद्देश्य के हो त भनेर प्रश्न गरिएकोमा आयोपाल महास्थवीरले के भने त भन्दाखेरि, प्रवजित धारण गर्नु, श्रमण धारणा गर्नुको परम उद्देश्य भनेको नै श्रमण फल, यानी कि श्रमण फल प्राप्तिको लागि, यानी कि श्रमण फल प्राप्त गर्नु नै प्रवजित जीवनको परम उद्देश्य हो भनेर चाहिँ उत्तर दिनुभयो। तपाईले श्रमण फल भनेको के हो त भन्दाखेरि, श्रमण जीवनको फल भनेको चाहिँ निर्वाण हो कि, मार्ग फल निर्वाणलाई नै श्रमण फल भनेर भनिन्छ। यति कुरा पनि तपाईले जानिराख्नु भयो भने तपाईहरुलाई सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ। मैले चाहिँ अब यो ग्रन्थ अनुसार श्रमण फल प्राप्त गर्नु नै परम उद्देश्य हो, दुईटा प्रश्न जस्तै दुईटा उत्तरमै आयोपाल स्थवीरले उत्तर पनि दिनुभयो, सजिलै उत्तर दिनुभयो। अब सुरु भयो मिलिन्द राजाको तर्क वितर्क, वाद प्रतिवाद। भनेपछि तपाई प्रवजित हुनु भएको धर्मपूर्वक शान्तिपूर्वक जीवन जिउनको निमित्त भनेपछि तपाईले प्रवजित जीवन धारणको मुख्य उद्देश्य, परम उद्देश्य भनेको चाहिँ श्रमण फल प्राप्त गर्ने तपाईको परम उद्देश्य हो रहेछ भने, हे आयुपाल स्थवीर भन्थे, म तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु। धर्मपूर्वक जिउने, शान्तिपूर्वक जिउने र निर्वाणलाई साक्षात्कार गर्ने यस्ता विषयहरू हुन् भने के त्यसो भए गृहस्थ जीवनमा बसेर पनि धर्मपूर्वक शान्तिपूर्वक जीवन जिउन सकिँदैन र? के त्यस्तो गृहस्थी पनि छ जसले धर्मपूर्वक शान्तिपूर्वक आफ्नो जीवन जिरहेको छ? के त्यस्तो गृहस्थीहरू पनि छ भनेर सोधे। त्यसको माने के हो त भन्दाखेरि, धर्मपूर्वक जिउने, तपाईको शान्तिपूर्वक जिउने भनेको चाहिँ प्रवजितहरू मात्रै जिउँछन् कि गृहस्थीहरूले पनि आफ्नो जीवन धर्मपूर्वक शान्तिपूर्वक जिउन सकिन्छ, या त्यस्ता
शान्तिपूर्वक धर्मपूर्वक जिरहेका गृहस्थीहरू पनि छन् कि छैनन् भनेर सोधिएको प्रश्न भयो। त आयुपाल स्थवीरले के भने त भन्दाखेरि, महाराज ग्रस्त भावमा बसेर पनि कयौं गृहस्थहरूले धर्मपूर्वक शान्तिपूर्वक आफ्नो जीवन जिरहेको छ। धर्मपूर्वक शान्तिपूर्वक ग्रस्त भावमा पनि जीवन जिउन सकिन्छ, हैन? जसरी भगवान बुद्धले धर्मचक्र प्रवर्तन गर्नु हुँदाखेरि 18 कोटी ब्रह्माहरू, देवताहरू, असंख्य देवताहरू, उहाँहरूले पनि आफ्नो जीवन धर्मपूर्वक शान्तिपूर्वक जिउनको निमित्त त्यो धर्मचक्र प्रवर्तन देशना आधार भयो। त्यही आधारमा ती देवता र ब्रह्माहरूले सम्म पनि आफ्नो जीवन धर्मपूर्वक र शान्तिपूर्वक जिउन सके। उहाँ देवताहरू, त्यहाँ ब्रह्माहरू कुनै प्रवचित थिएनन्, उहाँहरू ग्रस्त नै हुन्। नागसेन भन्तेले ताउको हल्लाए, ए त्यस्तो पो, ए त्यस्तो पो। अरू पनि कुनै त्यस्तो उपमाहरू छन् त? आयुपाल स्थवीरले भन्ने, अवश्य छन् हे मिलिन्द महाराज। महासमय सूत्र देशना गर्नु हुँदाखेरि, मंगल सूत्र देशना गर्नु हुँदाखेरि, समचित्त पर्याय सूत्र देशना गर्नु हुँदाखेरि, राहुलवाद सूत्र देशना गर्नु हुँदाखेरि, पराभव सूत्र देशना गर्नु हुँदाखेरि असंख्य देवताहरूले सम्म पनि धर्मचक्षु प्राप्त गरे, धर्म ज्ञान प्राप्त गरिलिए। ती सूत्रहरू देशना गर्नु हुँदाखेरि धर्मचक्षु लाभ गरेर गएका ती देवता र ब्रह्माहरू प्रवचित थिएनन्। उहाँहरू गृहस्थ जीवनमा नै थियो, उहाँहरू प्रवचित थिएनन्, त्यागी थिएनन्, श्रमण थिएनन्, देवता र ब्रह्माहरू थिए। उहाँहरूले पनि भगवान बुद्धका ती सूत्रहरू देशना सुनेर आफ्नो जीवन धर्मपूर्वक शान्तिपूर्वक जीवन जिउन पाए, जीवन जिउने अवसर पाए। त्यसैले त्यस्ता गृहस्थीहरू पनि छन् जसले जीवनमा धर्मको अभ्यास गरेर धर्मपूर्वक शान्तिपूर्वक जीवन जिउने गर्दछ महाराज भनेर भने। अनि मिलिन्द राजाले कस्तो तर्क राख्यो त, ए जसरी तपाईहरूले धर्मपूर्वक शान्तिपूर्वक जीवन जिउने सामर्थ्य गृहस्थहरूमा पनि त्यो सुखपूर्वक शान्तिपूर्वक जीवन जिउने सामर्थ्य छ भने तपाईको यो प्रवचित जीवनको कुनै सारै रहेन। ग्रस्त भावमै बसेर सुखपूर्वक शान्तिपूर्वक धर्मपूर्वक जिउन सकिन्छ भने यो सारा चीजहरू त्यागेर प्रवचित भएर बस्नुको कुन अर्थ भयो त? यो प्रवचित जीवन त निरर्थक भयो। अब तपाईले चाहिँ यो मिलिन्द राजाले तर्क गर्यो। त्यसो भए हे आयुपाल स्थवीर, यो प्रवचित जीवन किन धारण गर्नु पर्यो त? त्यसो भए गृहस्थीमै बसेर चाहिँ सुखपूर्वक जुन उद्देश्य, जुन जसका लागि तपाईले प्रवचित जीवन धारण गर्नुभयो त्यो कारण त तपाईले गृहस्थमै पाउन सक्नुहुन्छ भने यो प्रवचित जीवनको के अर्थ? निरर्थक भयो। भनेपछि त कर्म र कर्मको फल अनुसार त मेरो विचारमा यो प्रवचित हुनुपर्ने भनेको चाहिँ पहिलाको जन्मको कर्म विपाकको आधारमा यो प्रवचित हुनु परेको होला। पहिला त्यस्तै अकुशल कर्म गरेको हुनुपर्छ यो श्रमणहरूले। किन त भन्दाखेरि घर बार, आफन्त, इष्ट मित्र, ज्ञाति बन्धुहरू सबै चिजसँग चाहिँ छुट्टिएर बस्नु परेको छ।
त्यागेर बस्नु परेको छ, परिवार भन्न पनि नपाउने, हैन, घर गृहस्थ भन्न पनि नपाउने, एक्लै हिँड्नु पर्ने, जंगलमा बस्नु पर्ने, केही खान पनि नपाउने, त्यो पनि अरूसँग भिक्षा मागेर खानु पर्ने। त्यसो हो भने पहिलाको अकुशल कर्मको कारणले गर्दाखेरि ती भिक्षुहरू हुनु परेको होला। जसरी जो भिक्षुहरू एकासनिक भएका हुन्छन्, यानि कि एकासनिक भनेको चाहिँ ढुङ्गाधारीहरू। त्यसो भए ए आयुपाल स्थवीर, यी एकासनिक भिक्षुहरू पहिलाको जन्ममा भोगहार, यानि कि पहिलाको जन्ममा ती एकासनिक भिक्षुहरूले चोरी गर्ने काम गर्थ्यो होला। त्यसो भए त्यो पहिलाको जन्ममा चोरी गरेर आएको हुनाले नै यो जन्ममा प्रवचित भएर के पनि आफूसँग नपाएका, हैन, अब खान नपाएका, केही सम्पत्ति नभएका, हैन, जंगलमा बस्न परेका, उहाँहरूसँग त केही पनि छैन, न भोग सम्पत्ति छ, न चाहिँ घर छ, न खेत छ, न परिवार छ। भनाइको मतलब पहिलाको जन्ममा यी समन ती चाहिँ एकासनिक भिक्षुहरू जसले धारी ढुङ्गा पालन गरेर बस्दछ, तीहरू चाहिँ भोगहार हुनुपर्छ। यानि कि उनीहरूले चोरी काम गरेको अकुशल कर्मको विपाक यो जन्ममा भोग गरेको हुनुपर्छ। त्यस्तै गरी ती चाहिँ एकासनिक ती ढुङ्गाधारी भिक्षुहरू पहिलाको जन्ममा दानशील भावनादि कुशल कर्महरू गरेर आएका थिएनन् होला, न उनीहरूले ध्यान गरेका थिए होला, न चाहिँ तप गरेका थिए होला, न ब्रह्मचार्य पालन गरेर आएका थिए होला। त्यसैले उनीहरूले यो जीवनमा न उनीहरूसँग धन छ, न उनीहरूसँग घर छ, न परिवार छ, के पनि छैन। पहिला दान गरेर आएको भए, पहिला शील पालन गरेर आएको भए, ध्यान भावना गरेर आएको भए, ब्रह्मचार्य पालन गरेर आएको भए, त्यसरी केही पनि नभइकन जंगलमा बास बसेर भिक्षा मागेर खानु पर्ने थिए। पक्कै पनि ती एकासनिक भिक्षुहरू पहिलाको जन्ममा यो चाहिँ के भन्छ, भोगहार, यानि कि चोरी गर्ने कार्य गर्थ्यो होला। अब आयुपाल स्थवीर के भन्छ, कस्तो कुरा गर्छ बा भनेर आयुपाल स्थवीर सुनेको सुनै गरिरहेको छ। भन्थे आयुपाल स्थवीर अभ्येव काशीक, जहिले आकाश मुनि खुल्ला आकाश मुनि बास बस्ने ढुङ्गाधारी भिक्षुहरू, पूर्व जन्ममा ती भिक्षुहरूले पनि अरूको घर बिगारेर आएको हुनुपर्छ, अरूको गाउँ बिगारेर आएको हुनुपर्छ। अर्काको घर बिगारेर आएको कारणले, अर्काको गाउँ बिगारेर आएको कारणले गर्दाखेरि ती अभ्येव काशीका भिक्षुहरू जो चाहिँ जहिले आकाश मुनि मात्रै बस्नुपर्छ, उनीहरूको न घर हुन्छ, न खाट हुन्छ, न बसोबासको कुनै ठेगाना हुन्छ। जहिले जंगलमा गयो रुख मुनि बस्नुपर्छ, आकाश मुनि बस्नुपर्छ, पानी परे पनि, हावा चले पनि, घाम लागे पनि उनीहरूसँग बस्ने केही पनि छैन, न खाट छ, न घर छ। भनेपछि ती भिक्षुहरूले पहिलाको जन्ममा पक्कै पनि अर्काको घर बिगारेर आएको हुनुपर्छ आयुपाल स्थवीर। त्यसैले त्यो कर्मको भोग अनुसार उनीहरूको घर पनि छैन, बस्ने खाट पनि छैन, हैन। आकाश मुनि नै बस्नुपर्छ, खुल्ला आकाश मुनि बसेर चाहिँ उनले दिन कटाउनु पर्छ, रात कटाउनु पर्छ, वर्षा भन्न पाउँदैन, घाम भन्न पाउँदैन, होरी भन्न पाउँदैन। न उनीहरूले चाहिँ सेनासनको भोग गर्न पाए, यानि कि खाट ओछ्यानहरूको भोग गर्न पाए, न घरकै भोग गर्न पाए, न कुनै बासको नै ठेगान छ। भनेपछि पहिलाको जन्ममा उनीहरूले न दान गरेर आए, न शील पालन गरेर आए, न ध्यान गरेर आए, न ब्रह्मचार्य पालन गरेर आए। उनीहरूले पक्कै पनि पहिलाको जन्ममा अर्काको घर बिगारेर आए।
गाउँ बिगारेर आयो होला। त्यसैले यो जन्ममा उनीहरूले त्यो अकुशल कर्मको विपाक भोग गर्नु परेको होला। होइन त आयो पाल स्थवीर भनेर सोध्छ। आयो पाल स्थवीरलाई त हो यो राजा भइकन पनि के तालको कुरा गर्छ बा। धुतङ्गधारी त्यस्ता भिक्षुहरूलाई त पहिलाको जन्ममा चोरी गरेर आएका, पहिलाको जन्ममा अर्काको घर बिगारेर आएका भनेर तर्क वितर्क पो गर्दो रहेछ। आयुपाल स्थवीर मौन भएर बसिरहे। मिलिन्द राजा यतिले मात्र रोक्नेवाला थिएन। फेरि भन्न थाले, जो धुतङ्गधारी भिक्षुहरू छन् उनीहरूले त कहिलेकाहीँ भिक्षा पनि पाउँदैन। सदा भिक्षु त्यो धुतङ्गधारी भिक्षुहरूले भिक्षा पाउँछ भन्ने नि ठेगान हुँदैन नि। भिक्षा पायो भने खाने हो, नपायो भने पानी मात्रै पिएर भए पनि खाने हो, हैन? अनि मिलिन्द राजाले फेरि एउटा अर्को तर्क गरे। कहाँ त्यतिले मात्र रोक्ने थियो र मिलिन्द राजा भन्न थाले, जो यी धुतङ्गधारी भिक्षुहरू छन् जसले एक छाक खान पनि भिक्षा मागेर खानुपर्छ, त्यो पनि पाउँछ पाउँदैन ठेगान छैन। खानको लागि पनि धौ धौ छन्। पक्कै पनि ती धुतङ्गधारीहरूले त्यसरी खान नपाउनु, खानको निमित्त पनि कठोर भिक्षाटन गरेर खान पर्ने भनेको चाहिँ यो पहिलाको जन्मको कर्म विपाक अनुसार पक्कै पनि उनीहरूले पहिला लुटेर आएका हुनुपर्छ, डाकाहरू हुनुपर्छ। तिनीहरू जङ्गलमा बसेर बतुवाहरूलाई लुटेर, डोरीले बाँडेर, लुट्नुसम्म लुटेर खाएर दिन रात उनीहरूलाई बाँडेर त्यही भुइँमा सुताएर राख्ने यी डाकाहरू हुनुपर्छ, चोरहरू हुनुपर्छ, लुटेराहरू हुनुपर्छ। त्यस्ता अकुशल कर्म गरेरै आएको कारणले गर्दाखेरि यी धुतङ्गधारी भिक्षुहरूले चाहिँ एक छाक खानको निमित्त पनि भिक्षा चरण गरेर खानु परेको, त्यो पनि पाउँछ पाउँदैन ठेगान छैन। एकै ठाउँमा बसेर जीवन बिताउनु पर्छ त्यस्ता धुतङ्गधारीहरूले। पक्कै पनि पहिलाको जन्ममा उनीहरूले लुटेर फटा गरेर, होइन, बटुवाहरूलाई चाहिँ दाका मारेर, डोरीले बाँडेर जङ्गलमा दिन रातसम्म त्यसरी बसाएर राखेको कर्म विपाकको अनुसार ती धुतङ्गधारीहरू पनि एउटै स्थानमा बास गर्नु परेको र उनीहरू भिक्षाटन पनि त्यसरी भिक्षा मागेर खानु परेको, त्यो पनि पाउँछ पाउँदैन ठेगान छैन। पहिलाको जन्ममा थुप्रै अकुशल कर्म गरेर आएका उनीहरूले पक्कै पनि पहिलाको जन्ममा न दान गरेर गएको हुन्छ, न शिर पालन गरेर गएको होला, न ध्यान भावना गरेर आएको होला, न ब्रह्मचारी नै पालन गरेर आएको होला। त्यस्तो कुशल कर्म गरेर आएको भए त, दान गरेर आएको भए त उसँग खान लाउन बस्नको निमित्त प्रशस्तै हुनुपर्ने, शील पालन गरेको भएको भए त उसले ठुल्ठुला लाभ हुनुपर्ने, ध्यान भावना गरेर आएको भए त कस्ता कस्ता कुराहरूको प्राप्ति हुनुपर्ने। तर उनीहरूको जीवनमा त के पनि छैन, खाली छ उनीहरूको जीवन। एक छाक खान पनि पात्र लिएर नगरमा हिँड्नु पर्छ, त्यो पनि पाउँछ पाउँदैन ठेगान छैन भनेपछि पहिलाको जन्ममा उनीहरूले लुटेरै आएको होला, पक्कै पनि ढाका नै मारेर आएको हुनुपर्छ भनेर पो, होइन, भन्दो रहेछ। अब धुतङ्गधारीहरू त्यस्ता चाहिँ, अब धुतङ्गधारीहरू कोही कोही भिक्षुहरू धुतङ्गको नियम पालन गरेर रातो दिन चाहिँ त्यति साह्रो सुत्दैन कि उनीहरूले ध्यान भावनाकै प्राय अभ्यासहरू गर्छन्। एकै ठाउँमा बसेर उनीहरूले खुबै मेहनत गर्छन् कि निर्वाण प्राप्तिको लागि। त्यसैलाई हेरेर अब मिलिन्द राजालाई थाहा नपाउने होइन, को भिक्षुले कस्तो कस्तो नियम पालन गर्छ, कसले कस्तो धुतङ्गहरू पालन गर्छ आदि इत्यादि सबै थाहा छ। त्यो फेरि त्यो मिलिन्द राजालाई थाहा नभएको भनेको त्यसलाई के पनि छैन, केही पनि छैन त्योसँग। त्यसपछि त आयो पाल स्थवीर त, ओहो, यो जम्बुद्वीपमा श्रमण भिक्षुहरू त्यत्तिकै हिमालय पर्वतमा गएर बसेका होइनन् रहेछ।
यो राजाको तर्क हेर्नुस् त, यो राजाको चाहिँ वाद र प्रतिवाद हेर्नुस् त, यो राजाको धर्म चर्चा हेर्नुस् त, यसका मनमा लागेका शङ्का उपशङ्काहरू हेर्नुस् त। त्यसैले ती भिक्षुहरू यो राजासँग दिक्क भएर हैरान भएर हिमालय पर्वतमा गएका हुन्। अब यस्ता मिलिन्द राजासँग तर्क वितर्क गरेर के भनेर आयुपाल स्थवीरले मिलिन्द राजासँग वाद प्रतिवाद तर्क वितर्क शास्त्रार्थ धर्म चर्चा गर्न मनसाय राख्नु भएन। अब भिक्षुहरूलाई त पहिलाको जन्ममा चोरेर आएको, फटा गरेर आएको, ढाका मारेर आएको, दान गर्न नजानेको, शिर पालन नभएको, त्यस्तै गरी तपाईँको ध्यान भावना नभएको, ब्रह्मचार्य पालन नगरेका मान्छेहरूको चाहिँ अकुशल कर्मको विपाकले यसरी चाहिँ भिक्षु हुनु परेको, सारा चिज गुमाएर बस्नु परेको, आफ्नो हातमा खाली हुनु परेको, एक साग खानको निमित्त पनि भिक्षा जानु परेको, आकाशमुनि बस्नु परेको, होइन, जङ्गलमा बास बस्नु परेको, आदि इत्यादि भन्दो रहेछ बा। त्यसपछि आयुपाल महास्थवीरले मुख खोल्नु भएन, आर्य मौन बस्नुभयो, शान्त भावमा बस्नुभयो। यस्तासँग तर्क गर्नु निरर्थक छ भन्दै आयुपाल स्थवीर शान्त भावमा बस्नुभयो। त्यसरी चाहिँ शान्त भएर के पनि उत्तर नदिएपछि त्यहाँका मन्त्री अमात्य अरू 500 जना छन् नि, ती व्यक्तिहरूको अनुहार हेर्न थाल्यो मिलिन्द राजाले। के हो तिमीहरूले त पण्डित भनेर ल्याएको, मेधावी पण्डित विद्वान, होइन, त्रिपुत्रक जानेका बहुश्रुत वाह भन्छौ त, खोइ त मैले गरेको तर्क वितर्कमा त उसले केही चाहिँ जवाफै दिएन त। शान्त भएर आर्य मौन भएर बस्दो रहेछ भन्ने भाव प्रकट गरेर मिलिन्द राजाले सबै मन्त्री अमात्यहरूको अनुहारहरू हेर्न थाले। अनि जुन मन्त्री अमात्यले राजालाई त्यो आयुपाल स्थवीरको वर्णन गरेर राजालाई भेट्नको निमित्त एउटा चाहिँ बाटो मिलाएको थियो, त्यो मन्त्री अमात्यले के भने त भन्दाखेरि, महाराज आयुपाल स्थवीर साँच्चीकै पण्डित हो, मेधावी पनि हो, विद्वान पनि हो, सम्पूर्ण त्रिपिटक जानेका पनि हुन् र बहुश्रुत वान पनि हुन्। तर उहाँ चाहिँ उत्तर दिनुमा शान्त हुनुभयो, यानि कि अविशारद भनेको आर्य मौन बसेर कुनै पनि वाद प्रतिवाद तर्क वितर्क गर्न चाहनु भएन, उहाँ शान्त हुनुभयो। यद्यपि उहाँ पण्डित नै हो, यद्यपि उहाँ विद्वान पनि हो, यद्यपि उहाँ बहुश्रुतवान पनि हो, यद्यपि उहाँ सम्पूर्ण त्रिपिटक जान्नु बुझ्नु भएका व्यक्ति नै हो भनेर मन्त्री अमात्यले त भने। त्यसपछि मिलिन्द राजाले क्या ताल छ बा भनेपछि यो जम्बुद्वीपमा त्यस्ता व्यक्ति कोही पनि छैन जसले मिलिन्द राजासँग तर्क वितर्क वाद प्रतिवाद शास्त्रार्थ धर्म चर्चा शास्त्रार्थ र मेरो मनको शङ्काहरू निवारण गर्न सकोस्, त्यस्ता कोही पनि व्यक्ति छैन रहेछ। धिक्कार छ यो जम्बुद्वीप, तुच्छ छ यो जम्बुद्वीप, हैन, यो जम्बुद्वीप निस्सार छ, यो जम्बुद्वीप प्रलाप छ। कोही श्रमण ब्राह्मणहरू छैनन् जो मसँग वाद प्रतिवाद गर्न सकोस्, तर्क वितर्क गर्न सकोस्, शास्त्रार्थ गर्न सकोस्। यसरी मौन भएर शान्त भएर बस्ने श्रमण भिक्षुहरू होइनन्। त्यस्ता श्रमण भिक्षुहरू चाहियो मलाई, जसले मसँग आँखामा आँखा जुदाएर तर्कमा वितर्क गरेर वादमा प्रतिवाद गरेर धर्म चर्चा गरेर शास्त्रार्थ गरेर मैले राखेका हरेक प्रश्नहरूको प्रमाण सहगत उत्तरहरू दिन सकोस्। त्यस्ता कोही पनि भिक्षु छैनन्। खोइ त जम्बुद्वीपमा चाहिँ विद्वान भनेका पण्डित भनेका यस्ता रहेछन् त भनेर त्यहाँबाट मिलिन्द राजा र 500 जना उसका मन्त्री अमात्यहरू त्यहाँबाट पनि फर्के। अब कुरा भएन त्यहाँबाट। त्यसै बेला
नागसेन भन्थे संघको आज्ञा संघको आदेश अनुसार चाहिँ सागल नगरमा आइपुग्नु भएको रहेछ, जहाँ मिलिन्द राजाको नगर छ त्यहाँ नै आइपुग्नु भएको रहेछ। नागसेन भन्थे 80,000 परिषदको बीचमा बसेर सागल नगरमा आउनु भएको थियो। 80,000 भिक्षुहरूको समूह बनाएर, ल हेर्नुस् त उल्लेखित त्यहाँ त्यस्तो छ है। 80,000 भनेको त चान्चुन होइन नि है। भनेपछि भगवान बुद्धको शासन त 500 वर्षपछि पनि भयंकर चलेको रहेछ। 80,000 भिक्षुहरू समूह बनाएर त्यसरी चारिका गर्नु सक्नु भनेको त चान्चुनको कुरा भएन। ती भिक्षुहरूलाई चाहिँ भिक्षा गर्न दिनको निमित्त कस्ता कस्ता दाताहरू छन् होला त्यति बेला हैन। 80,000 भिक्षुहरूको समूह बनाएर नागसेन भन्थे पनि चारिका गर्दै बुद्ध शासनको बीजारोपण गर्दै बुद्ध शासनको बिउलाई छर्दै हैन, दान शील भावनादि कुशल कर्महरूलाई वृद्धि गर्दै गराउँदै पहिला लोभ भएर गइसकेको अवसरहरू गुमाइसकेको ती सम्पूर्ण अवसरहरू लोभहरूलाई पनि पुनर्जीवित गर्दै अवसरहरूलाई पनि पुनर्जीवित गर्दै नागसेन भन्थे 80,000 भिक्षु समूह बनाएर सागल नगरमा आइपुग्नु भएको थियो। त्यसपछि मन्त्री अमात्यले मिलिन्द राजालाई भने, महाराज ठिकै छ, तपाईले त्यस्ता भिक्षु कोही छैन भनेर भन्नुभयो। अब मेरो नजरमा अन्तिम एकजना भिक्षु छ, जो भिक्षु जो स्थवीर साह्रै नै पण्डित मेधावी विशारद विनीत बहुश्रुत चरित्र कथिक कल्याणपट्टि भाणक साह्रै विद्वान, अवश्य पनि हे मिलिन्द राजा तपाईको वाद प्रतिवाद तर्क वितर्क शास्त्रार्थ त्यस्तै गरी तपाईको धर्म चर्चा अनि तपाईको मनमा भएका सारा शंका उपशंका सन्देह विचिकित्साहरू निवारण गर्न सक्ने अवश्य पनि एकजना स्थवीर छ हैन। उहाँसँग नै अब अन्तिम तपाईले चाहिँ अब शास्त्रार्थ गर्नुपर्ने छ, धर्म चर्चा गर्नुपर्ने छ भनेर भने। मिलिन्द राजाले अलिकति मजा लाग्यो। कोही त छ भन्ने सुन्ने बित्तिकै मनमा चाहिँ खुसी लाग्ने मिलिन्द राजालाई। त्यसपछि मिलिन्द राजाले भने, हे मन्त्री अमात्य, तिमीले भनेकाहरूसँग भेटे, तर जोसुकैसँग पनि भेट्दाखेरि पनि मलाई सन्तोष भएन। तर अझै पनि तिमीले भनिरहेका छौ एकजना अझै स्थवीर हुनुहुन्छ, त्यो स्थवीर पण्डित छ, मेधावी छ। अब यत्रो पण्डित बनाउँदा मेधावी बनाउँदा श्रमण भिक्षु ब्राह्मण गुणाचार्यहरूलाई त भेटे भन्दाखेरि अब हे मन्त्री अमात्य तिमीले यो अन्तिम स्थवीर जो भनिरहेका छौ उसलाई पनि भेटौ न, के छ र, उसलाई पनि भेटौ न, के छ र, भन को भिक्षु हो त्यो, कुन स्थवीर हो त्यो। त्यसपछि मन्त्री अमात्यले भने, संख्येय परिवेन नगरमा हैन बसिरहनु भएका नागसेन स्थवीर भनेर भन्ने बित्तिकै, नागसेन स्थवीर भनेर चाहिँ त्यो मन्त्री अमात्यले शब्द उच्चारण गरे, नामहरू उच्चारण गर्ने बित्तिकै राजा त झस्कियो। नागसेन स्थवीर भनेर नि, राजाले नागसेन नाम सुन्ने बित्तिकै ऊ झस्किएर मनमा कता कता भित्र मिलिन्द राजाकोमा चाहिँ भय उत्पन्न भयो, त्रास उत्पन्न भयो। यो शरीरै झिरिङ्ग भयो कि त्यो मिलिन्द राजालाई लोम हंस भयो भन्छ के, त्यो चाहिँ यो चिमिस भन्छ हैन नेवारीबाट, रौँहरू कि रौँहरू थारो भएर आएको के,
नागसेन स्थवीर भनेर नाम मात्र मन्त्री अमात्यले के लिएको थियो, त्यो मिलिन्द राजाको मनमा त रोमाञ्चित भयो। अहिलेसम्म मिलिन्द राजाले जस्तो सुकै नाम सुने पनि त्यसरी चाहिँ भय उत्पन्न भएको, त्रास उत्पन्न भएको, झिरिङ्ग भएको, लोमहंस भएको, रोमाञ्चित भएको कहिले पनि थिएन। तर आज यो मन्त्री अमात्यले नागसेन स्थवीर भनेर जब नाम लिए तब राजाको मनमा भए त्रास, रोमाञ्चित, झिरिङ्ग भए। त राजालाई मनमा लाग्यो, ओहो, यो नागसेन स्थवीरले के मसँग साँच्चै वाद विवाद गर्न सकिएला, धर्मचर्चा गर्न सकिएला, शास्त्रार्थ गर्न सकिएला, मरो मनको शङ्का उपशङ्काहरू निवारण गर्न सक्ला र भनेर चाहिँ आफूले चाहिँ प्रश्न गरे। त्यसपछि मन्त्री अमात्यले भने, यो नागसेन स्थवीर कहाँ छ? कि साँच्चै त्यो नागसेन स्थवीरले मसँग वाद विवाद गर्न सक्ला, मसँग चाहिँ प्रतिवाद गर्न सक्ला, तर्क वितर्क, धर्म चर्चा, त्यस्तै शास्त्रार्थ, मेरो मनको शङ्का उपशङ्काहरू निवारण गर्न सक्ला त? हे मन्त्री अमात्य, आज त यो नागसेन स्थवीरको नाम सुन्ने बित्तिकै मेरो मन त रोमाञ्चित भयो नि त। त्यसपछि मन्त्री अमात्यले के भने त भन्दाखेरि, महाराज, मलाई जहाँसम्म लाग्छ अवश्यमेव नागसेन स्थवीरले तपाईसँग धर्म चर्चा गर्न सक्छ, वाद विवाद, वाद प्रतिवाद गर्न सक्छ, शास्त्रार्थ गर्न सक्छ र तपाईका मनका सारा शङ्काहरू चाहिँ समूल निर्मूल गर्न सक्छ, त्यस्तो मेरो मनले पनि गर्छ। इन्द्र, यम, वरुण, कुबेर, प्रजापति, सुयाम, सन्तुषित, लोकपाल, ब्रह्मा, महाब्रह्मा, यस्ता व्यक्तिहरूसँग त धर्म चर्चा गर्न सक्ने, वाद विवाद प्रतिवाद गर्न सक्ने, उहाँहरूको सम्म पनि शङ्का उपशङ्काहरू निवारण गर्न सक्ने, यो मनुष्य जातिको शङ्का उपशङ्का निवारण गर्नु त के कुरा हो र? त्यो ठुलो कुरा विषय भएन। अब तपाईको चाहिँ इन्द्र, यम, वरुण, कुबेर, प्रजापति, हैन, यस्ता यस्ता व्यक्तिहरू, ब्रह्मा, देवता, ब्रह्मा, महाब्रह्माहरूको त सारा कुरालाई चाहिँ निवारण गर्न सक्ने, समाधान गर्न सक्ने व्यक्ति भइसके भनेपछि मान्छेहरूको त के कुरा हो र महाराज? त्यसैले मलाई जहाँसम्म लाग्छ अहिले उहाँ सागल नगरमा पनि आइसक्नु भएको छ, सङ्ख्येय परिवेन भन्ने स्थानमा पुगिसक्नु बसिरहनु भएको छ। त्यसैले किन महाराज अब एकपल्ट त्यही नागसेन स्थवीरलाई नभेटौँ, उहाँसँग धर्मचर्चा किन नगरौँ, उहाँसँग तपाईँको मनमा भएका शङ्का उपशङ्कालाई उहाँको अगाडि किन नराखौँ? अवश्य पनि उहाँ नागसेन स्थवीर शान्त भएर बस्नुहुन्न, अवश्य पनि तपाईँको सारा उत्तर चाहिँ छर्लङ्ग पार्नु हुनेछ भनेर मेरो मनले भनिरहेको छ भनेर मन्त्री अमात्यले भने। जति जति मन्त्री अमात्यले नागसेन स्थवीरको त्यो कुरालाई चाहिँ व्याख्या गर्दैछ, मिलिन्द राजा त झन्झन भएबित त्रसित हुँदै गयो। आज किन मनमा चाहिँ अलिकति रोमाञ्चित भइरहेको छ, रोमाञ्चित भएर तपाईँको चाहिँ लोमहंस, सिरिङ भन्छ नि त, त्यसरी भइरहेको थियो। त्यसपछि मिलिन्द राजाले के भने त भन्दाखेरि, हे मन्त्री अमात्य, त्यसो भए ठिक छ, जाम्न त नागसेन स्थवीरलाई भेट्न, अवश्य पनि म पनि भेटौँला, किन उहाँसँग चाहिँ वाद विवाद नगरौँ, उहाँसँग मनका शङ्काहरू उपशङ्काहरू किन निवारण नगरौँ, जाम भनेर मन्त्री अमात्यलाई भनिसकेपछि अरो श्रमण भिक्षुहरू कहाँ गए जस्तै मन्त्री अमात्यले पनि तपाईँको नागसेन भन्तेलाई सुसज्जित रथमा राखेर अब
अब नागसेन भन्थे मिलिन्द राजा जस्तो व्यक्तिको रट कस्तो सुसज्जित हुन्छ त्यो त फिल्म बनाएपछि मात्र देखाउन सकिन्छ। यहाँ व्याख्या गरेर त थाहै हुँदैन। सुनका पाङ्राहरू जस्तो, सुनले भरिएको, हिरै मोतीले भरिएको जस्तो रथ मिलिन्द राजा जो पर्यो हैन। त्यसपछि थुप्रै मन्त्री अमात्य सेनाहरू बदलेर मिलिन्द राजा कहाँ गए त भन्दाखेरि नागसेन स्थविर जहाँ बसिरहनु भएको छ संख्येय परिवेन भन्ने स्थानमा त्यहाँ जानुभयो। त्यहाँ जानु हुँदाखेरि टाढैबाट मिलिन्द राजाले नागसेन भन्डेको 80,000 भिक्षुहरूको समूह देखे। 80,000 भिक्षुहरूको समूह भनेको सानोतिनो होइन नि। अब होलान् चाहिँ तपाईको चाहिँ नागसेन भन्दै र मिलिन्द राजाको अब चाहिँ यहाँ चाहिँ शास्त्रार्थ हुने भयो भनेर भिक्षुहरूले पनि अब एकचोटि सुन्नको निमित्त पनि आएको होला। साँच्चै भन्नुपर्दाखेरि त्यो 80,000 भिक्षुहरूको बीचमा नागसेन भन्दा पनि ज्येष्ठ 40,000 भिक्षुहरू थिए रे। 40,000 भिक्षुहरू चाहिँ नागसेन भन्दै भन्दा पनि कनिष्ठ भनौं न, ज्येष्ठ र कनिष्ठ गरेर 40,000 बीचमा नागसेन भन्दै बस्नुहुन्थ्यो अरे। त्यसरी 80,000 को त्यो समूह, त्यो परिषदलाई देखेपछि मिलिन्द राजाले रथलाई खस्याङ्ग रोकेर टाढैबाट हेरेर औंलाले थराएर, ए मन्त्री अमात्य, त्यो के को परिषद हो? विशाल परिषद पो छ त। अहिलेसम्म मैले यत्रो ठूलो विशाल परिषद मैले जीवनमा कहिले पनि देखेको छैन। यो के को परिषद हो? त्यसपछि मन्त्री अमात्यले भने, महाराज यही त हो नागसेन स्थविरको परिषद। 80,000 भिक्षुहरूको परिषद लिएर बसिरहनु भएको छ। यो नागसेन स्थविरको परिषद हो महाराज, जसलाई आज हामी भेट्न जाँदैछौँ, उहाँकै परिषद हो। त्यसो मात्र के भनेको थियो मिलिन्द राजालाई त, ओहो कति विशाल परिषद, यही हो त नागसेन स्थविरको परिषद। बाबा मनमा त है पहिल्यै उसको मनमा भय उत्पन्न भएको थियो, त्रास उत्पन्न भएको थियो, मनै सिरिङ्ग सिरिङ्ग झिरिङ्ग झिरिङ्ग भएको, लोमहंस रोमाञ्चित भएको थियो। त त्यो परिषद देखेपछि, त्यो नागसेन स्थविरको परिषद हो भनेर थाहा पाएपछि त राजा मिलिन्दलाई त मनमा यति डर उत्पन्न भयो कि, भय उत्पन्न भयो कि, त्रास उत्पन्न भयो कि हैन, यो चाहिँ रौनै ठाडो ठाडो भएर चिम्सो बब्बलो नावलो भन्छ नि त नेवारी भाषा हो त, अलिकति मन रोमाञ्चित भयो। अब 80,000 भिक्षुको बीचमा बसिरहेको नागसेन स्थविरलाई कसरी चिन्ने? अब त मन्त्री अमात्यले भने, महाराज तपाईलाई त्यो 80,000 बीचको नागसेन स्थविरमा म तपाईलाई चिनाइदिन्छु, आउनुस् भनेर भन्दाखेरि मिलिन्द राजाले के भने त भन्दाखेरि, हे मन्त्री अमात्य, तिमीले मलाई 80,000 को बीचमा नागसेन स्थविर नचिनाइदेऊ, चिनाउनु पर्दैन। यदि साँच्चैकै नागसेन स्थविर तिमीले व्याख्या गरेको जस्तो हो, साँच्चैकै पण्डित मेधावी विशारद विनीत बहुश्रुत विचित्र कथिक कल्याणपट्टि भानक हुन् भने यो 80,000 भिक्षुहरूको बीचमा पनि म आफैले उसलाई चिनिलिन्छु, म आफैले चिनिलिन्छु। यदि तिमीले त्यो भनेको सही कुरा हो भने त्यस्तो व्यक्ति त्यो 80,000 को बीचमा त्यो त्यस्तो चाहिँ जोल्यमान त्यस्तो भिक्षु छ भने म अवश्य चिनिहाल्छु भनेर राजा मिलिन्दले भनेपछि मन्त्री अमात्यले पनि, अवश्य महाराज, जति पनि मैले
नागसेन भन्तेको व्याख्या गरे त्यो त अलिकति मात्रै हो। आकाश जस्तो विशाल विद्वान, सागर जस्तो गम्भीर गहिराई, धरती जस्तो वेट भएको होइन, के भनेको चाहिँ गरुङ्गो ज्ञान भएको, हिमाल जस्तो उच्च ज्ञान भएको व्यक्ति, सारालाई मनमा प्रसन्न पार्न सक्ने, मनुष्य देवता ब्रह्माहरूलाई सम्म पनि प्रसन्न पार्न सक्ने उहाँ, मैले व्याख्या गरेको त अलिकति मात्रै हो भनेर भनिसकेपछि त्यसो भए ठिक छ, ल आऊ अगाडि बढौँ भनेर मिलिन्द राजाले रथलाई अगाडि बढाउने अनुमति दिए। अरू परिषदहरू, मन्त्री अमात्यहरू पनि अगाडि बढे। टाढैबाट मिलिन्द राजाले त्यो परिषदलाई हेरेपछि, सबै परिषदहरू छर्लङ्ग देखिसकेपछि मिलिन्द राजाले यो मन्त्री अमात्यले जुन प्रशंसा गरेको छ मेधावी पण्डित भनेर, को रहेछ त यो यसको बिचमा, म आफैले नागसेन स्थवीरलाई म चाहिँ चिनिलिन्छु भनेर मिलिन्द राजाले आँखा यसरी चाहिँ डुलाए, चारैतिर डुलाए। यसो यसो डुलाउँदै गर्दै गर्दाखेरि त त्यो 80,000 भिक्षुहरूको बिचमा 40,000 ज्येष्ठ भिक्षुहरू अगाडि, 40,000 कनिष्ठ भिक्षुहरू चाहिँ पछाडि, बिचमा चाहिँ नागसेन भन्थे, नागसेन स्थवीर बसिरहेका थिए। एकदम फुर्तिला, चम्किला, हिष्टपुष्ट होइन, अरू भिक्षुहरू भन्दा पनि बेग्लै पाराको, अब अरहन्त भइसकेको, त्यसमाथि प्रतिसंहिता लाभी, त्यसमाथि पण्डित विद्वान विचित्रको ज्ञान भएको, त्यसपछि त कल्याणपट्टि भाणक, सबैका प्रिय होइन। अब के व्याख्या गरे साध्यै छैन। तपाईँको मिलिन्द प्रश्नमा त खुबै व्याख्या गरेको छ, त्यो व्याख्या यहाँ भन्ने हो भने त 1 घन्टै लाग्छ। त्यसरी व्याख्या गरेको तपाईँहरूको लागि चाहिँ मैले एकदम पण्डित विद्वान होइन, बहुश्रुतवान भनेर मैले भनेको मात्र हो, तर चाहिँ ग्रन्थमा चाहिँ उहाँको धेरै व्याख्या गरिएको छ, धेरै व्याख्या गरिएको छ। त्यसपछि मिलिन्द राजाले यसो आँखा डुलाउँदाखेरि टक्क चाहिँ मिलिन्द राजाको आँखा रोकियो। कहाँ रोकियो त भन्दाखेरि 80,000 को बीचमा बसिरहनु भएका नागसेन स्थवीरलाई देख्ने बित्तिकै आँखा डुलाइरहेको टक्क रोकियो। हे मन्त्री अमात्य, पक्कै पनि यो 80,000 भिक्षुहरूमा यो बीचमा बसिरहेको जो भिक्षु छ त्यही नै नागसेन स्थवीर हुनुपर्छ। के म सही भएँ? किनकि बीचमा बसिरहेको त्यो नागसेन स्थवीर नै हुनुपर्छ, किनकि यतिला तेजिला, फुर्तिला होइन, चम्किला, निर्भीक, निडर भएको भिक्षु मैले अरू कोही पनि देखिएन, अरू कोही पनि देखिएन। त नागसेन भन्थे, त्यो देख्ने बित्तिकै मनमा उसमा किन त्यसरी चाहिँ उसले टोकेर भन्न सकेको त भन्दाखेरि, त्यो आँखा डुलाउँदै गर्दाखेरि जब बीचमा बसिरहेका भिक्षु नागसेन स्थवीरलाई देखे, तब देख्ने बित्तिकै पहिला जस्तै मनमा त्रास भयो, डर भयो, भय भयो, रोमाञ्चिक भयो, तपाईँको रौँहरू नै ठाडो ठाडो भएर आयो, झिरिङ्ग सिरिङ्ग शरीर भएर आइसकेपछि राजाले ठाने यो नै चाहिँ नागसेन महास्थवीर हुनुपर्छ। हे मन्त्री अमात्य, के मैले सही भने भन्ने बित्तिकै मन्त्री अमात्यले पनि टाउको लामो पारेर हेरेपछि त मन्त्री त्यो अमात्यलाई त चिनेको थियो होइन, उसले थाहा थियो। त हात जोडेर महाराजलाई भने, साधु साधु महाराज, तपाईँले 80,000 बिचमा पनि सही रूपमा नागसेन स्थवीरलाई तपाईँले चिन्नुभयो, जान्नुभयो। यो त आश्चर्य भयो, अद्भुत भयो, कसैले चिनाउनै पर्दैन, कसैले चाहिँ भन्नै पर्दैन, तपाईँले कसरी चिन्नुभयो, अद्भुत। जसलाई देखेर मेरो मनमा भय उत्पन्न भयो, त्रास उत्पन्न भयो, रौँहरू ठाडो ठाडो भयो, रोमाञ्चिक भयो मेरो शरीर होइन, झिरिङ्ग भयो, सिरिङ्ग भयो, जसको नाम सुनेपछि मलाई मनमा त्यस्तो भएको थियो। आज अहिले मैले देखेर पनि त्यही भएको कारणले गर्दा यही भिक्षु मैले हो भनेर मैले थम्याएको। अब ढिला नगरौँ मन्त्री अमात्य, जाउँ नागसेन महास्थवीरसँग भेटेर तर्क वितर्क गरौँ, वाद प्रतिवाद गरौँ, धम्म चर्चा गरौँ, शास्त्रार्थ गरौँ, मनमा भएका सारा शङ्का उपशङ्काहरू नागसेन स्थवीरको सामुन्य राखौँ।
हेरौँ कस्तो के हुँदो रहेछ भनेर मनमा त डर लिइसक्यो। यानि कि पहिल्यै शास्त्रार्थ गर्नुभन्दा पहिल्यै डर लिइसक्यो, त्रास लिइसक्यो। अरू कोहीसँग पनि त्यसरी मन डराएको भने थिएन। तर आज नागसेन इष्टवीरलाई देखेपछि नै डर भइसक्यो, त्रास भइसक्यो। तर भेट्न चाहिँ हतार थियो। प्रश्न त राख्नु पर्यो नि, धर्मचर्चा त गर्नु पर्यो नि, शास्त्रार्थ गर्नु पर्यो नि। जाउँ मन्त्री अमात्य नागसेन भन्तेलाई, नागसेन इष्टवीरलाई भेटौँ। अब ढिला नगरौँ। म आतुर भएँ, म हतारिएँ, चाँडो रथलाई अगाडि बढाऊ भनेर त्यसपछि मिलिन्द राजाले आज्ञा गरिसकेपछि रथ पनि अगाडि बढे, अरू मान्छेहरू पनि अगाडि बढे, साराका सारा चाहिँ अगाडि बढे। 80,000 को बीचमा नागसेन इष्टवीर पनि मजाले शान्त दान्त निर्भीक भएर चाहिँ बसिरहनु भएको थियो। ल उपासक उपासिकाहरू आजको लागि यति नै गर्नु पर्ला। यो भन्दा अगाडि गयो भने चाहिँ अब लामो हुन सक्छ। त्यसैले चाहिँ आजको लागि 1.25 घण्टा मात्रै तपाईहरुको लागि देशना गरे। भोलि चाहिँ मिलिन्द राजाले अब नागसेन भन्तेलाई भेटेर कस्तो प्रश्न उत्तरहरू गर्नुहुन्छ त्यो चाहिँ अब धेरै लामो चाहिँ छ। मैले तपाईहरुलाई चाहिने मुख्य कुराहरू चाहिँ टिपेर झिकेर तपाईहरुलाई देशना गर्नु पर्ला हैन। कति सक्छ त्यति चाहिँ देशना गर्दै अगाडि मिलाएर देशना गर्दै जानु पर्ला। भोलि अब नागसेन इष्टवीर भन्ते र तपाईको मिलिन्द राजाको अब जम्का भेट भएर कसरी चाहिँ धर्मचर्चा हुन्छ, शंका उपशंका निवारण कसरी हुन्छ भन्ने विषयको देशना भोलि नै हुनेछ। आजको देशना शान्त दान्तपूर्वक सुनिदिनु भयो। सबै प्रत्यक्ष अप्रत्यक्ष सुन्नुहुने सम्पूर्ण उपासक उपासिकालाई धेरै धेरै साधुवाद छ। तपाईहरु जस्तो देशना सुन्ने भएकै कारणले मलाई पनि देशना गर्नको निमित्त एउटा ऊर्जा थपिएको छ। तपाईहरुको लागि धेरै धेरै साधुवाद छ। आज पक्कै पनि हाम्रो 421 भाग हुनुपर्छ। यतिन्जेल तपाईहरुले साथ सहयोग गर्नुभयो। सबैलाई धेरै धेरै साधुवाद छ। लाइक गर्नु होला, कमेन्ट गर्नु होला, शेयर गर्नु होला है। युट्युबमा गएर पनि हेर्नु होला। युट्युबलाई पनि सब्स्क्राइब गर्नु होला के। युट्युबमा पनि कमेन्ट गर्ने, सब्स्क्राइब गर्ने अनि पो भन्टेको युट्युब चाहिँ सब्स्क्राइब बढेपछि पो काम लाग्छ त धेरै हैन। अब फेसबुकमा त धेरै उपासक उपासकलाई हेर्नुहुन्छ। युट्युबमा पनि गएर तपाईले सब्स्क्राइब गर्नुस् न। भोलि पर्सि त युट्युबमा धेरै भ्युज आएर तपाईको धेरै गर्नुपर्छ के, धेरै गर्नुपर्छ हैन। अहिलेसम्म पनि धेरै उपासक उपासिकाले अहिलेसम्म पनि 1000 जना पनि पुगेको छैन सब्स्क्राइबमा चाहिँ। त्यति पनि कम त होइन, तै पनि धेरै पुग्नुपर्छ के। अनि धेरै पुगिसकेपछि काम पनि लाग्छ के। भोलि पर्सि फेसबुक पेजमा पनि तपाईले हेर्न सक्नुहुन्छ। अब फेसबुकमा त हेर्न पाउने नै भइहाल्यो हैन। तै पनि अब जति सक्छ तपाईहरुकोबाट पनि यो धर्मलाई प्रचार प्रसार गर्नु भयो भने धर्मको बीजारोपण गरेको, धर्मलाई छरेको हैन जस्तै हुने भएकोले पुण्य त प्राप्त हुन्छ नै हैन। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूलाई साधुवाद दिँदै अन्तिममा अब पुण्य गर्नुपर्ने अवस्था आइसकेको छ। यो पुण्यको प्रभावले बितेर जानुभएका दिवंगत श्रद्धेय गुरुवर ज्ञानपुण्यको वास्तविक र सायद उपनिषद विवंश लगायत सम्पूर्ण बितेर जानुभएका गुरुजनहरूलाई पनि यो पुण्य लाभ भई सुगति निर्माण कामना गरौँ हैन। तपाईहरुको पनि आफन्त इष्टमित्र ज्ञाति बन्धु जति पनि छन् उहाँहरुको पनि निर्माण कामना, सकल देवताहरू, अमनुष्यहरू र सत्व प्राणीहरू सबैलाई पनि यो पुण्य लाभ भई उहाँहरुको पनि हित सुख होस् हैन। धर्मको आचरण गर्न सकोस् हैन। यसरी नै धर्मको प्रभावले सम्पूर्ण जगत उद्धार होस्, लोक उद्धार होस् र एक न एक दिन हामी सबैले मार्गबाट निर्वाण धर्मलाई पनि साक्षात्कार गरिदिन सकोस् भनेर आशा गर्दै आज पुण्यार्पण गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदां
सर्वे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सर्वे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्पतं पुण्य सम्पदं सर्वे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं, सबैको दिन मंगलमय होस्, कल्याणमय होस्, सबैलाई साधुवाद। भवतु सब मंगलम।